आम नागरिकलाई सुशासनको अनुभूति दिलाउने प्रमुख लक्ष्य अनुरूप हाम्रा क्रियाकलापहरू सञ्चालित हुनेछन्। उपयुक्त सोच र लक्ष्यबाट क्रियाकलापलाई निर्देशित गर्दै निम्न उद्देश्यहरू पूर्ति गर्नतर्फ अग्रसर रहनेछन्। पूर्वाधार विकास गरी आय आर्जन वृद्धि गर्ने, गरिबी कुपोषण निरक्षरतालाई उन्मूलन गर्ने, सेवा प्रवाह लगायत विकास कार्यमा सुशासनको प्रत्याभूति प्रदान गर्ने, शिक्षा र स्वास्थ्यमा नागरिकको सहज पहुँच स्थापित गर्ने, विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 सङ्क्रमण जोखिम कम गर्ने, जसबाट देहायमा उपलब्धि प्राप्त गर्न समृद्ध जनशरणलाई सपना साकार हुने अपेक्षा गरेका छन्। कृषि र पशुपालन व्यवसाय गरी उत्पादनमा निर्भर गराउने, हरेकवटा कार्यालयमा यातायातको सहज पहुँच पुर्याउने, हरेक नागरिकलाई स्वच्छ खानेपानीको पहुँच पुर्याउने, गुणस्तरीय रोजगारमूलक शिक्षामा सबै पालिकालाई पहुँच, सिँचाइको पर्याप्त व्यवस्था मिलाई उत्पादनमा वृद्धि गर्ने, विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 सङ्क्रमण कम भई जनजीवनमा सहज हुने। यी नीति तथा कार्यक्रम तर्जुमा गर्दा नेपालको संविधान 2072 मा उल्लेखित राज्यको निर्देशक सिद्धान्त तथा नीतिहरूले नेपाल अन्तर्राष्ट्रिय सेवा क्षेत्र गरेका प्रतिबद्धताहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घोषणापत्रहरू, दिगो विकास लक्ष्य, 15 वर्षीय योजना, स्थानीय सरकार सञ्चालन ऐन 2074, जनप्रतिनिधि तथा विज्ञहरूको राय सुझाव समेतलाई वार्षिक नीति तथा कार्यक्रम निर्माणका आधारभूतमा लिएका छन्। कोभिड-19 को परिदृश्यमा स्थानीय तहका वार्षिक बजेट कार्यान्वयन गर्दा गाउँ टोल ढलाको आयोजना गरेर सशस्त्र सेवा दृष्टिकोणले जोखिम हुनेदेखि नागरिकको सहभागिताको वैकल्पिक विधिहरू अमलमा गर्ने, व्यवस्था मिलाई भौतिक दूरी तथा स्वास्थ्य सम्बन्धी मापदण्ड पालन गरी ससाना समूहमा छलफल गरी टोल विकास संस्था वा अन्य यस्तै प्रकृतिका सामुदायिक संस्थाहरूको चालनी सञ्चार तथा सूचना प्रविधिको उपयोग जस्ता विधि प्रयोग गर्ने व्यवस्था अवलम्बन गरिएको छ। साथै कोभिड-19 का सङ्क्रमणमा व्यापकतालाई सिर्जना हुन सक्ने परिस्थितिको आकलन गरी आइसोलेसन सेन्टर, राहत वितरण, सचेतना कार्यक्रम, सूचना तथ्याङ्क सङ्कलन तथा सम्प्रेषण जस्ता कार्यको लागि बजेट गरिनेछ। सदस्यज्यूहरू, अब म क्षेत्रगत रूपमा गाउँपालिकाको अवलम्बन गर्ने नीति तथा कार्य प्रस्तुत गर्न अनुमति चाहन्छु। आर्थिक विकास सम्बन्धी नीति, कृषि तथा पशुपन्छी, स्थानीय स्तरमा कृषि प्रबन्धनका लागि नीति निर्देशिका तयार गर्ने, पालिकामा सबै वडामा साना तथा मध्यम खालका कृषि व्यवसाय स्थापना सहयोग गर्ने, खाद्य दलहन तथा तेलहन बाली बिउको उत्पादनको लागि आवश्यक कार्यक्रम निर्माण, बाँझो जमिन उपयोगको लागि बिउ मल तथा आवश्यक सामग्रीको अनुदान, माटो उर्वरा शक्ति सुधार गर्न माटोमा जैविक पदार्थ बढाउन लैजान माटो सुधारका लागि आवश्यक कार्यक्रम तथा जैविक मल उत्पादन तथा वितरण, उत्पादन लगायत घटाउन कृषि यन्त्र प्रयोग जोड तथा यन्त्र मनोनयन गर्ने, बजार माग तथा आपूर्ति अवस्था विश्लेषण गरी कृषकलाई मागमा आधारित उत्पादन कार्यक्रममा अनुदान सहयोग, गुणस्तरीय उत्पादनको लागि सिप तालिम प्रदान गर्ने, सङ्कलन केन्द्रहरू, कोल्ड स्टोर, गोदाम घर निर्माण, खुद्रा तथा थोक खरिद केन्द्रहरूबाट हाट बजार कृषि प्रदर्शन निर्माण गर्ने, कृषि बजार सूचना प्रणाली स्थापना गर्ने, उत्पादन वृद्धिका लागि विभिन्न बिउ बिजन वितरण, सिँचाइ सुविधाको लागि आवश्यक कार्यक्रम निर्माण, दैनिक खानामा आयातित उत्पादनको सट्टा स्थानीय उत्पादनलाई प्रयोग गर्ने प्रोत्साहन, माउरी च्याउ फर्म निर्माण तथा क्षेत्र विस्तारको लागि आवश्यक कार्यक्रम, नगदी तथा मसाला बाली उत्पादनको लागि आवश्यक कार्यक्रम निर्माण। दङ्गीशरण गाउँपालिकाभित्र क्रियाशील कृषि समूह र सहकारी समेतको सहकार्यमा व्यावसायिक जीविकोपार्जन सिप र ज्ञानको विकास गरिनेछ। गाउँपालिकामा फलफुल खेतीको विकास विस्तारका लागि बागवानी नर्सरी स्थापना तथा बिरुवा वितरण गर्ने कार्य सञ्चालन गरिनेछ। खाद्यान्न बालीको उन्नत बिउ उपयोगमा मूल्य अनुदान, उन्नत बिउ विस्तारका लागि प्रोत्साहन अनुदान, उन्नत बिउ उपयोग अनुगमन निर्देशन गरिनेछ। पशु नस्ल सुधार गरी उन्नत जातको पशुको विस्तार मार्फत उत्पादनको वृद्धि गर्न आवश्यक व्यवस्था मिलाइनेछ। विभिन्न महामारीका रोगहरू एचएचबी, एफएमडी र टिपिआर उपचार तथा नियन्त्रण गर्नका लागि भ्याक्सिनेट खोप सेवा सञ्चालन गरिनेछ। पशु व्यवसायलाई व्यवसाय गर्न पशु आहार विकास कार्यक्रम सञ्चालन गरिनेछ। माछामा आत्मनिर्भर बनाउन मत्स्य विकास कार्यक्रम सञ्चालन गरिनेछ। दूध तथा मासु उत्पादन गर्ने कृषकहरूको लागि क्षमता अभियानको लागि विभिन्न तालिमको व्यवस्था गरिन्छ। उद्योग तथा वाणिज्य, गाउँपालिकामा उत्पादित कच्चा पदार्थमा आधारित उद्योग स्थापना गर्न प्रोत्साहन गरिनेछ। पर्यटन, पर्यटकीय क्षेत्रको पहिचान झल्किने अवस्थित स्पष्ट देखिने गरी सार्वजनिक स्थानहरूमा नक्सासहित होर्डिङ बोर्ड राखिनेछ। दङ्गीशरण गाउँपालिका गौरव प्राधा दङ्गीशरणमा जोडिएको ऐतिहासिक स्थल दङ्गीशरण निर्माणको दङ्गीशरण पार्क तथा थारू सांस्कृतिक ग्राम र राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न गरी सङ्घ प्रदेश सरकार समेतको सहकार्यभित्र आयोजना सञ्चालन गरिनेछ। दङ्गीशरण गाउँपालिकाभित्रका विभिन्न सांस्कृतिक तथा प्राकृतिक सम्पदाको संरक्षण सम्मेलनको माध्यमबाट पर्यटन प्रबन्धनमा जोड दिइनेछ। सहकारी, रोजगारी, वैधता तथा वित्तीय क्षेत्र,
सहकारीको क्षमता विकासको लागि विभिन्न प्रोग्राम तथा क्षमता विकासका कार्यक्रम सञ्चालन गरिनेछ। सक्रिय सहकारीलाई प्रोत्साहित गर्न आवश्यक क्षमता विकास र जीविकोपार्जन कार्यक्रम सञ्चालन गरिनेछ। सहकारीलाई उत्पादनसँग जोड्ने प्रेरित गरिनेछ। सहकारीलाई सञ्चालन गर्ने स्थानीय स्रोत साधनमा आधारित रोजगारी सृजना गर्ने उद्योग व्यवसायलाई प्रोत्साहित गरिनेछ। स्थानीय कच्चा पदार्थमा आधारित लघु तथा घरेलु उद्यमको प्रबन्धन गर्न सिपमूलक तालिमको व्यवस्था गरी उत्पादन वस्तुहरूको बजारीकरण सुनिश्चितता प्रदान गरिनेछ। वैदेशिक रोजगारीबाट फर्केका बेरोजगार युवाहरूको तथ्याङ्क सङ्कलन गरी रोजगारमूलक तथा रोजगारमूलक कार्यक्रम सञ्चालन गरिनेछ। श्रम तथा रोजगार सेवा केन्द्र मार्फत बेरोजगार व्यक्तिहरूको लगत सङ्कलन गरी उचित रोजगार प्रदान गर्नको लागि श्रम बैङ्कको स्थापना गरिनेछ। रोजगार सेवा केन्द्रमा सूचीकृत भएका बेरोजगारलाई न्यूनतम 100 दिनको रोजगारी सुनिश्चित गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई थप प्रभावकारी बनाउनको लागि स्थानीय तहबाट समेत लागत साझेदारी गरिनेछ। स्थानीय स्तरमा सञ्चालन हुने सडक, सिँचाइ, पुल, भवन, नदी निर्माण लगायत सङ्घ, प्रदेश र स्थानीय तहको योजना तथा कार्यक्रम प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रोजगार सेवा केन्द्रमा सूचीकृत व्यक्तिलाई काममा लगाउनु पर्ने गरी खरिद सम्झौता लगाउनुपर्ने व्यवस्था मिलाइनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमसँग समन्वय गरी सूचीकृत भएका बेरोजगार व्यक्तिहरूलाई सिपमूलक तालिमको समेत प्रदान गरिनेछ। सामाजिक विकास शिक्षा न्यूनतम विद्यार्थी सङ्ख्या पुगेका र अङ्ग्रेजी, गणित, विज्ञान विषयका शिक्षक व्यवस्थापनका लागि आधारभूत 6 देखि 8 र मावि तह 9 देखि 10 सञ्चालित विद्यालय एकमुष्ट अनुदान उपलब्ध गराउनेछ। शिक्षण सिकाइ सुदृढीकरण अनुकूल भौतिक पूर्वाधार र प्रविधिको विकासमा जोड दिइनेछ। विद्यार्थीको पठन पाठनमा गुणस्तर कायम गर्न शिक्षकलाई विद्यार्थीको सिकाइप्रति जवाबदेही हुने वातावरण सिर्जना गरिनेछ। शिक्षकहरूको नियमिततालाई प्रभावकारी बनाउन मासिक हाजिरी विवरण विद्यालय व्यवस्थापन अध्यक्ष उडाध्यक्षकोबाट प्रमाणित गर्ने व्यवस्था मिलाइनेछ। भूगोल र विद्यार्थी सङ्ख्याको आधारमा सामुदायिक विद्यालयको कक्षा समायोजन गर्ने नीति लिइनेछ। कक्षा 10 का विद्यार्थीको सिकाइ उपलब्धि सुधारका लागि अतिरिक्त कक्षा सञ्चालनको व्यवस्था मिलाइनेछ। विद्यालय वातावरण सिकाइमैत्री बनाउन आवश्यक लगानी गरिनेछ। सामुदायिक विद्यालयका कक्षा 10 उत्तीर्ण भई सामुदायिक विद्यालयमा नै कक्षा 11 र 12 मा विज्ञान विषय अध्ययन गर्ने छात्रछात्रालाई मासिक छात्रवृत्तिको व्यवस्था मिलाइनेछ। संविधानको भावनाअनुसार निःशुल्क शिक्षा सुनिश्चितताको लागि विद्यार्थी सङ्ख्याको आधारमा प्रोत्साहन अनुदान उपलब्ध गराइनेछ। कक्षा 1 देखि 10 सम्म गणित र विज्ञान विषय अङ्ग्रेजी माध्यमबाट पठन पाठन गराउने विद्यालयलाई प्रोत्साहन अनुदान उपलब्ध गराइनेछ। प्राविधिक धार सञ्चालन भएका विद्यालयको साझेदारी उद्यम विकास क्रियाकलापमा सञ्चालनको लागि अनुदान उपलब्ध गराइनेछ। यसबाट अध्ययनरत विद्यार्थीहरूमा उद्यमशील विकास एवं रोजगारको अवसर सृजना गर्न मद्दत पुग्नेछ। शैक्षिक क्यालेन्डरअनुसार पठन पाठन र विधा परीक्षाको एकरूपतामा कायम गरिनेछ। विद्यालयको आर्थिक पारदर्शिता तथा मूल्याङ्कन प्रणालीमा प्रविधिको प्रयोग गरिनेछ। दैनिक पठन पाठन तथा शैक्षिक शिक्षा प्रवाहमा प्रविधिको प्रयोगलाई प्रोत्साहन गरिनेछ। प्रारम्भिक बाल विकास कक्षामा अध्ययन गराउने सहकर्ता र विद्यालय कर्मचारीको लागि सङ्घीय सरकारको नीति बमोजिम थप तलब भत्ता उपलब्ध गराइनेछ। कोभिड-19 का कारण भौतिक उपस्थितिमा विद्यालय सञ्चालन नहुन्जेल वैकल्पिक विधि अपनाई शिक्षण सिकाइ क्रियाकलापलाई निरन्तर दिइनेछ। विद्यालय लैङ्गिक हिंसा बाल विवाह न्यूनीकरण लागि हाजिरी जवाब निबन्ध वक्तृत्व कला जस्ता जनजातिमूलक कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य सङ्घीय सरकारबाट प्राप्त सशर्त कार्यक्रम र बजेटसँग तालमेल हुने गरी सर्वव्यापी पहुँचको अवधारणा अनुसार पालिकावासीलाई निःशुल्क आधारभूत तथा आकस्मिक स्वास्थ्य सेवा प्रभावको सुनिश्चितता गरिनेछ। गाउँपालिकावासीलाई प्रदान गरिने स्वास्थ्य सेवालाई व्यवस्थित गरी थप गुणस्तरीय प्रभावकारी बनाउन गाउँपालिकाको स्वास्थ्य नीति र स्वास्थ्य ऐन तर्जुमा गरी कार्यान्वयन गरिनेछ। महिला स्वास्थ्य स्वयंसेवीको सेवालाई थप प्रभावकारी बनाउन प्रोत्साहन गरिनेछ। महामारी रोग नियन्त्रण गर्न कोरोना कोर्समा आवश्यक रकमको व्यवस्था गरिनेछ। गाउँपालिकाभित्रको 3वटा स्वास्थ्य संस्थामा एम्बुलेन्स, प्रयोगशाला, सुत्केरी सेवा, निःशुल्क औषधि सेवा सुनिश्चित गरिनेछ र अन्य 4वटा आधारभूत स्वास्थ्य सेवा केन्द्रबाट आधारभूत स्वास्थ्य सेवा र कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। बागर स्वास्थ्य केन्द्रको स्तरोन्नति गरी 25 शय्याको अस्पताल निर्माण कार्यलाई तीव्रता दिन थप व्यवस्थित गर्नको लागि सङ्घीय सरकार तथा प्रदेश सरकार समक्ष आवश्यक पहल गरिनुको साथै अन्य स्वास्थ्य संस्थाहरूको स्तरोन्नतिको लागि विशेष पहल गरिनेछ। औलो, क्षयरोग, सिकल सेल एनिमिया तथा किशोरीहरूमा हुने रक्तअल्पता जस्ता समस्याको निराकरणको लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य संस्थामा नियमित गर्भ जाँच गराउनुको साथै स्वास्थ्य संस्थामै सुत्केरी गराउने दरलाई 100% पुर्याउने गरी सचेतना वा प्रोत्साहन कार्यक्रमलाई सञ्चालन गरिनेछ। विद्यालय पोषण कार्यक्रम, सुत्केरी तथा बालबालिका लक्षित पोषण कार्यक्रम लगायत पोषण लक्षित कार्यक्रम विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ र गाउँपालिका पूर्ण खोप गाउँपालिकाको रूपमा स्थापित गरिनेछ। सबै गाउँवासीलाई कोभिड-19 विरुद्धको भ्याक्सिन लगाउनको लागि सरकारसँग आवश्यक समन्वय तथा पहल गरिनेछ र
नागरिकहरूलाई भ्याक्सिन लगाएको सुनिश्चित गर्न अभियान चलाइनेछ। यौन तथा प्रजनन स्वास्थ्य अधिकारको सुनिश्चित गर्नको लागि विद्यालयहरूमा साथी शिक्षकहरूको व्यवस्था गरिनेछ। यौन तथा प्रजनन स्वास्थ्यलाई ध्यानमा राखेर पर्याप्त वितरण तथा व्यवस्थापनको लागि इन्सिनेटरको व्यवस्था गरिनेछ। स्वास्थ्यमा सबै जनताको पहुँच अभिवृद्धि गर्ने उद्देश्यका साथ विभिन्न स्थानमा स्वास्थ्य शिविरहरू सञ्चालन गरिनेछ। स्वच्छ वातावरण स्वास्थ्य चिन्तन अभियान सञ्चालन गरी सरसफाइलाई विशेष जोड दिइनेछ। खानेपानी तथा सरसफाइ। स्वच्छ खानेपानी तथा सरसफाइको सरल सहज रूपमा सबै गाउँवासीलाई सुलभ रूपमा व्यवस्था गरिनेछ। दलित अल्पसङ्ख्यक जातिमध्ये आर्थिक रूपमा विभिन्न वर्गलाई खानेपानी वितरणमा प्रयोग हुने सामग्री निःशुल्क रूपमा उपलब्ध गराइनेछ। खानेपानीसँग सम्बन्धित आयोजनाहरू सञ्चालन गरिनेछ। वाससँग सम्बन्धित वास प्लानको बाँकी कामहरूलाई सम्पन्न गरिनेछ। परम्परागत सांस्कृतिक संरक्षण तथा सम्वर्धन। थारू संस्कृति महोत्सव लगायत अन्य सांस्कृतिक कार्यक्रमलाई आयोजना गरी थारू संस्कृतिको प्रवर्धनको लागि विशेष पहल गरिनेछ। थारू सांस्कृतिक संरक्षण सम्बन्धन विकास गर्दै पर्यटन प्रवर्धन र आर्थिक समृद्धिसँग जोड्ने गरी गाउँपालिका व्यक्तिलाई थारू होमस्टे सञ्चालनमा ल्याइनेछ। पर्यटकीय क्षेत्रको पहिचान झल्किने र अव्यवस्थित स्पष्ट देखिने गरी सार्वजनिक स्थानहरूमा नक्सासहितको होर्डिङ बोर्ड राखिनेछ। थारू समुदायमा रहेका मतदाताहरूले गरेको कामको लिखित दस्तावेजीकरण गरिनेछ। थारू समुदायमा रहेको मौलिक परम्परा गीत संस्कृति युद्ध गर्नुको साहित्य गुणको प्रकाशन गरिनेछ। लैङ्गिक समानता तथा समावेशीकरण। दङ्गीशरण गाउँपालिकाको लैङ्गिक समानता तथा समावेशीकरणमा सम्बन्धित नीति तथा कार्यक्रम कार्यान्वयनमा सम्बद्ध सरकारको संस्थाका क्षमतामा अभिवृद्धि गरिनेछ। दङ्गीशरण गाउँपालिकामा सामाजिक सद्भाव सुमन्त्र बनाउन तथा विद्यमान सबै प्रकारका भेदभावजन्य प्रचलन तथा व्यवहारलाई अन्त्य गर्न विभिन्न चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। हिंसा प्रभावित लक्षित वर्गको आर्थिक सशक्तिकरण र तथा क्षमता विकासको लागि सिपमूलक तथा रोजगारमूलक कार्यक्रमहरू सञ्चालन गरी पुनर्स्थापित गरिनेछ। बाल विवाह तथा लैङ्गिक हिंसा न्यूनीकरणको लागि दङ्गीशरण गाउँपालिका 7 वडाहरूमा चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। दङ्गीशरण गाउँपालिका बालमन्त्री गाउँपालिका बनाउनुका लागि वडा नम्बर 3लाई नमुनाको रूपमा छनौट गरी कार्यक्रम सञ्चालन गरिनेछ। दङ्गीशरण गाउँपालिकाको सामाजिक समावेशी विकासलाई अभियानलाई सार्थक बनाउनु महिला अपाङ्ग ज्येष्ठ नागरिक बालबालिका आदि वर्गका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण नीति प्रकाशन तथा कार्यान्वयनको कार्य अगाडि बढाइनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण नीति स्वीकृत गरी सो नीति कार्यान्वयनका लागि समिति तथा उपसमितिहरू गठन गरिनेछ। पालिकाको योजना तथा सेवा प्रवाहलाई लैङ्गिक तथा समावेशी बनाउनुका लागि हरेक वर्ष लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण परीक्षण GIS अडिट गरिनेछ। पालिका स्तर तथा समुदाय स्तरमा गठन गरिने विभिन्न समिति उपसमितिहरू वसुला समिति दण्ड प्रभावित समूह सञ्जालमा महिला दलित अपाङ्गता भएका व्यक्तिहरूको यौनिक अल्पसङ्ख्यक सीमान्तिक तथा पछिल्लो परिएका वर्ग र समुदायको समानुपातिक समावेशी सहभागिताको आधारमा प्रतिनिधित्व तथा सहभागिताको सुनिश्चित गरिनेछ। लैङ्गिक हिंसा सार्वजनिक स्थलमा महिला तथा किशोरीमाथि हुने हिंसा मानव बेचबिखन लगायतका हानिकारक परम्परागत अभ्यास र बालविवाह बहुविवाह बोक्सी प्रथा छुवाछुत तथा अपराधजन्य कार्यलाई न्यूनीकरण र निरुत्साहित गर्न सुनिश्चित नीति बनाइन्छ। लैङ्गिक समावेशिताको आधारमा मनोविमर्शमा केन्द्रका व्यवस्था गरी कार्यान्वयन गरिनेछ। द्वन्द्व प्रभावितहरूको तथ्याङ्क सङ्कलन गरी उनीहरूको शिक्षा स्वास्थ्य रोजगारमा पहुँच भएका सुनिश्चित गरिनेछ। महिला बालबालिका अपङ्गता भएका व्यक्ति ज्येष्ठ नागरिक यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको तथ्याङ्क सङ्कलन गरी अध्यावधि गरिनेछ। युवा तथा खेलकुद स्काउट अभियानलाई विकास र विस्तार गर्न सहयोग गरिनेछ। युवाहरूलाई खेलकुद तथा आकर्षित गर्न खेलकुदका गतिविधिहरू बढाइनेछ। पूर्वाधार समुद्रीको आधार विकास जनताको अधिकार भन्ने मान्यतालाई आत्मसात गरी विभिन्न क्षेत्रका पूर्वाधार विकासलाई विशेष प्राथमिकता दिइनेछ। गाउँपालिका वडाहरूबाट गाउँपालिकाको केन्द्रसँग जोड्ने सडकहरूको निर्माण स्तरोन्नति तथा क्रमशः कालोबद्ध गर्दै लगिनेछ। वडा कार्यालयको भवन निर्माण कार्यालय तीव्रताले आफ्नै भवनबाट सेवाहरू प्रवाह गरिनेछ। गाउँपालिकाको विस्तृत विकास समितिको लागि अल्पकालीन मध्यकालीन दीर्घकालीन लक्ष्यसहितको योजना तयार गरी विगतका अभ्यास रहेका टुक्रे योजना र बजेट विनियोजन गर्ने प्रक्रियालाई अन्त्य गर्दै पूर्वाधार विकासमा केही ठुला विशेष र महत्त्वका योजनाहरू सञ्चालन गरिनेछ। सञ्चालनमा रहेका भौतिक योजनाका निरन्तर सञ्चालनको लागि मानव सम्मान र कोषका स्थापना गरिनेछ। जनताको अपेक्षासँग प्रत्यक्ष रूपमा जोडिएका सडक पूर्वाधार विकासलाई विशेष प्राथमिकताका साथ सञ्चालन गरिनेछ। सञ्चालित सडक योजनाहरू स्थिति गर्न कार्यलाई विशेष प्राथमिकता दिइनेछ। सडक तथा अन्य भौतिक पूर्वाधार विकास र स्थितिमा स्थानीयको लागत सहायता जुन सहकारी विकासलाई प्रोत्साहन गरिनेछ। विभिन्न स्थानमा पुल निर्माणका लागि सङ्घीय तथा प्रदेश सरकारमा पहल गरिनेछ। दङ्गीशरण गाउँपालिकाका सबै बस्तीलाई 7 डिग्री चक्रपथ निर्माणको समयता अध्ययन गरी प्रदेश तथा सङ्घीय सरकारको सहयोगमा कार्य प्रारम्भ गरिनेछ र सडक लगायत भौतिक पूर्वाधारका मापदण्ड निर्धारण गरिनेछ। उपभोक्ता समितिलाई योजना सम्पन्न गर्न अपनाउने विधि प्रक्रिया लगायतका सम्पूर्ण विषयमा जानकारी हुने गरी प्रारम्भिक तालिम दिने व्यवस्था मिलाइनेछ। उपभोक्ताहरूले बुझ्ने गरी नेपाली अङ्ग्रेजी दुवै भाषामा लगत किसिमले तयार गर्ने व्यवस्था मिलाइन्छ। सिँचाइ पूर्वाधार बढाउन आवश्यक व्यवस्था गरिनेछ।
विद्युत नपुगेको ठाउँमा पोल तथा तार विस्तारको काम अगाडि बढाइनेछ। सिँचाइ सुविधा नभएका स्थानमा लिफ्ट सिँचाइको व्यवस्था गरिनेछ भने परम्परागत रूपमा रहेका कुलोहरूलाई पक्की बनाउने सिँचाइलाई सहज पारिनेछ। सुक्खा मौसममा सिँचाइको व्यवस्था गर्नको लागि कुवा, बाँध, सिँचाइ ड्याम, पोखरी निर्माण गरिनेछ। भवन तथा शहरी विकास, भवन मापदण्ड तथा भवन आचार संहिता लागू गरी घर नक्सा घर अभिलेखीकरण तथा घर निर्मित गर्ने कार्यलाई थप प्रभाव गरी बनाइनेछ। बाढी प्रभावित क्षेत्रको जोखिम रहेको भवनहरूको संरक्षण गरिनेछ। वातावरण तथा विपद व्यवस्थापनका सम्बन्धी नीतिहरू, स्थानीय विपद जोखिम न्यूनीकरण रणनीतिको कार्ययोजना तथा विपद पूर्वतयारी तथा प्रतिकार योजना तयार गरी जोखिमलाई न्यूनीकरण गर्दै लगिनेछ। साथै स्थानीय विपद तथा जलवायु उत्थानशील योजना तर्जुमा गरी कार्यान्वयन गर्न लगिनेछ। यस्ता योजना तयार तथा कार्यान्वयन गर्न विकास सहायता संस्थासँग सहकार्य गरिनेछ। डङ्गीशरण गाउँपालिकाको योजनाबद्ध विकास गरी सुन्दर डङ्गीशरण निर्माणका लागि भूउपयोग नीति तयार गरी कार्यान्वयनमा प्रारम्भ गरिनेछ। स्थानीय तहभित्र रहेका बाँझो जग्गाहरूको एकीकृत तथ्याङ्क सङ्कलन गरी सोको पूर्ण उपयोग व्यवस्था मिलाउन भूमि बैङ्कको अवधारणा कार्यान्वयन गर्न सहजीकरण गरी यस्तो कार्यलाई प्रोत्साहन गर्न ऋण, सहुलियत तथा अनुदान लगायतका व्यवस्था मिलाइनेछ। कोभिड-19 बाहेकका विपदहरूको रोकथाम तथा न्यूनीकरणको लागि पूर्वतयारी, प्रतिकार र पुनर्लाभको कार्यक्रम सञ्चालन गर्न स्थानीय विपद व्यवस्थापन र कोरोना कोषमा आवश्यक बजेटको व्यवस्था गरी विपद जोखिम न्यूनीकरणको लागि चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। नदी कटानको जोखिम न्यूनीकरण गरी बस्ती तथा खेतीयोग्य जमिनको सुरक्षाको लागि कटानयुक्त क्षेत्रमा प्रदेश तथा पानीको मुहान र जलाधार क्षेत्र संरक्षणको कार्यलाई प्राथमिकता दिइनेछ। फोहोर मैला व्यवस्थापनको उचित प्रबन्ध मिलाइनेछ। सरसफाइ तथा फोहोर मैला व्यवस्थापनको सन्दर्भमा विभिन्न सूचनाहरू निर्धारण गरी सरसफाइयुक्त नमुना बस्ती घोषणा गरिनेछ। त्यस्ता बस्तीलाई विशेष रूपमा प्रोत्साहित गरिनेछ। समृद्धिको लागि बनेको दिगो व्यवस्थापन भन्ने मूल नारालाई आत्मसात गरिनेछ। जलवायु परिवर्तन, अनुकूलन तथा विपद जोखिम न्यूनीकरण सम्बन्धी तालिम सूचना कार्यक्रम सञ्चालन गरिनेछ। संस्थागत विकास तथा सेवा सम्बन्धी नीतिहरू, स्थानीय तह संस्थागत मूल्याङ्कन निर्देशिका 2077ले तय गरेको सूचकहरूमा दिएका राम्रा अभ्यास र निरन्तरता दिँदै सुधार गर्नुपर्ने क्षेत्रहरूलाई पहिचान गरी क्षमता विकास कार्ययोजना तयार गरिनेछ। त्यसको कार्यान्वयनमा तीव्रता ल्याइनेछ। कर्मचारी प्रशासनलाई जवाबदेही, उत्तरदायी, प्रतिस्पर्धी र उत्प्रेरित गर्ने, कर्मचारीको मनोबल उच्च बनाउन गाउँपालिकाको कामको कारबाही र प्रक्रियालाई चुस्त दुरुस्त मर्यादित समयमै सम्पादन योग्य बनाउन कर्मचारीको कामको तथ्यपूर्वक मूल्याङ्कन गरी उत्कृष्टताको आधारमा गाउँपालिकाको तर्फबाट प्रोत्साहन स्वरूप प्रशिक्षण तथा सम्मान उपलब्ध गराउन दिइनेछ। गाउँपालिकाका जनप्रतिनिधि तथा कर्मचारीको क्षमता विकास गर्न विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाबाट प्रभाव हुने सेवालाई प्रभावकारी बनाउन कार्यपालिका तथा सभाबाट गठित विभिन्न समितिहरूलाई जिम्मेवारी तोकी क्रियाशील बनाइनेछ। टोल विकास संस्था गठन गरी योजना तर्जुमा, उपभोक्ता समिति गठन, सार्वजनिक परीक्षण तथा अनुगमन कार्यमा सञ्चालनमा परिचालन गरिनेछ। स्थानीय पालिकाभित्र रहेका विभिन्न समुदायका संस्थाहरूको संस्थागत विकास गरिनेछ। पालिकाको लागि आवश्यक पर्ने विभिन्न नीति नियम, कार्यविधि, निर्देशिका नियम बनाउन सङ्घ, प्रदेश, विभिन्न सङ्घ संस्थाहरू र स्थानीय प्रतिनिधि तथा सरकारसँगको सहकार्यमा समन्वय बनाइन्छ। न्यायिक कार्य समाधान, न्यायिक काम कारबाहीलाई छिटो छरितो र सरल, सहज र कम खर्चिलो रूपमा समाजमा हुने विवादलाई मेलमिलापको माध्यमबाट विवाद समाधान गरिनेछ। मेलमिलापत्र भएका विवादहरूको कार्यान्वयनको पक्षको बारेमा वडा स्तरमा निगरानीसँग परिचालन गरिनेछ। 7वटै वडा कार्यालयमा सामान्य मेलमिलाप केन्द्र स्थापना गरी मेलमिलापको माध्यमबाट विवाद समाधानको जोड दिनेछ र व्यवस्थापनलाई निरन्तरता दिनेछ। मेलमिलापकर्ता नभएका वडाहरूमा रोस्टरमा मध्यस्थकर्ता राखिएका मेलमिलापकर्ताबाट सूचीकृत नभई समस्यालाई सोलाई निरन्तरता दिनेछ। मेलमिलापकर्तालाई मेलमिलाप सम्बन्धी प्रशिक्षणको व्यवस्था गरिनेछ। हिंसा प्रभावित महिला, बालबालिका, ज्येष्ठ नागरिकलाई सुरक्षित आवास, सेफ हाउस, अल्पकालीन रूपमा सुरक्षित बास, छोटो भेटीको सिपमूलक तालिम लगायत अन्य कार्यक्रम सञ्चालन गरिनेछ। लैङ्गिक विभेदमा आधारित हिंसाको घटनाहरू अभिलेखीकरण र विश्लेषण गर्ने हिंसा सम्बोधन गरिनेछ। न्यायिक समितिले लैङ्गिक हिंसाभित्रको संवेदनशीलतालाई व्यवस्थापन गर्नको लागि क्षमता अभिवृद्धि गरिनेछ। सूचना प्रविधिको सञ्चालन, पालिकाको सेवा र सूचनाहरूलाई अनलाइन मार्फत प्रसारण गर्ने र वडा कार्यालयबाट उपलब्ध हुने सेवा सुविधालाई विद्युतीय प्रणालीबाट उपलब्ध गराउन व्यवस्थालाई अझ प्रभावकारी बनाइनेछ। जनमानसमा सचेतनामूलक र अभियोजन कार्यक्रम सञ्चालन गरिनेछ। पालिकाको सूचना प्रवाहको लागि द्वार प्रणाली बनाइनेछ र सूचना अधिकारी मार्फत जानकारी गराई सूचना प्रदान गरिनेछ। पालिकामा बनेका ऐन, नियमावली र कार्यविधिहरू वेबसाइटमा राखिनेछ। सूचनाको हकको पूर्ति गराउने गाउँपालिकाभित्र एक विद्युतीय सूचना केन्द्रको स्थापना गरिनेछ। पञ्जीकरण, गाउँपालिकामा आवश्यक पर्ने तथ्याङ्क, शाखा र सहयोगी संस्थाको सहकार्यमा दस्तावेजन गरिनेछ। भूउपयोग तथा व्यवस्थापन अन्तर्गत पालिकाभित्र रहेका भूमि व्यवस्थासम्म पहिचान गरी एकीकृत अभिलेख राख्ने कार्य थालिने गर्दै वडाभित्रको सार्वजनिक जग्गाको खोजीको संरक्षण गरिनेछ। जमिनको खण्डीकरण गर्ने जमिनलाई
बाँझो छाड्ने कार्यलाई अनुसन्धान गरी निश्चय गरिनेछ। सामाजिक उत्तरदायित्व बढावा दिन नागरिक समाज, सामाजिक संस्था र गैर सरकारी संस्थाहरूको पहिचान गरिनेछ। पञ्जीकरणलाई विकसित गर्न र तथ्याङ्क अध्यावधिक गर्नको लागि पञ्जीकरण दर्ता शिविर सञ्चालन गरिनेछ। अनुसन्धान तथा विकास, ठुला पूर्वाधार निर्माण तथा प्राकृतिक स्रोतको उपयोगमा वातावरणीय अध्ययनलाई अनिवार्य गरिनेछ। सुशासन प्रवर्धन, गाउँपालिकाबाट सञ्चालन गर्ने क्रियाकलापमा नवप्रवर्तन इनोभेसनलाई जोड दिइनेछ। पालिकाले प्रदान गरिने सेवालाई सर्वसुलभ, छरितो, प्रविधि मैत्री बनाइनेछ। सेवा गरिएको पृष्ठपोषण लिने पद्धतिलाई संस्थागत गर्दै नागरिक समाज र सरकारबाट प्राप्त गुनासो तत्काल समाधान गर्ने व्यवस्था मिलाइनेछ। पालिकाको चौमासिक रूपमा नागरिक समाजका संस्थाहरूसँग अन्तर्क्रिया गरी सुझावहरू लिइनेछ र यस पालिकामा काम गर्ने विकास साझेदार गैर तथा नागरिक समाजसँग चौमासिक रूपमा विकास गतिविधिको समीक्षा गर्दै सिकाइ आदान प्रदान कार्यलाई प्राथमिकता लागू गरिनेछ। सेवा प्रवाहको न्यूनतम मापदण्ड नमुनाको रूपमा तयार गरी सोको कार्यान्वयन प्रणाली बनाई सर्वोच्च सेवामा प्रवाह गरिनेछ। विपन्न तथा सेवामा सर्वसुलभ पहुँच नभएका समुदायलाई सरल र सहज सेवा लिन सहयोग पुर्याउने हेल्प डेस्क स्थापना गरी सञ्चालन गरिनेछ। गाउँपालिकाबाट प्रवाह हुने सार्वजनिक सेवा विकास कार्यहरूको प्रभावकारी रूपमा सञ्चालन गर्न गराउन सेवा ग्राहकहरूबाट सुझाव सङ्कलन, गुनासो व्यवस्थापन र नागरिक बराबर सम्बन्धी कार्यलाई आधुनिक परिणति बनाई चाँडोभन्दा चाँडो समाधान गर्ने प्रणालीको स्थापना एवं सञ्चालनको व्यवस्था मिलाइनेछ। यस कार्यलाई वडा स्तर समेत विस्तार गरिनेछ। सार्वजनिक सेवाको गुणस्तर, कार्यशैली र व्यवहारको लेखाजोखा गर्न सार्वजनिक सुनाइ, सामाजिक परीक्षण, लैङ्गिक उत्तरदायित्व बजेट जस्ता विधि तथा औजारहरूलाई प्रयोग गरिनेछ। गाउँपालिकाको कार्यालय, वडा कार्यालय तथा विषयगत शाखा वा इकाइको सेवा प्रवाहलाई सम्भव भएसम्म सूचना प्रविधि मिति बनाइन्छ। त्यसको लागि आवश्यक पर्ने कागजात, लाग्ने समय, प्रक्रिया, दस्तुर समेतको जानकारी हुने गरी मोबाइल एप्सको निर्माण गरिन्छ। यस्ता एप्सलाई गाउँपालिकासम्म जुनसुकै जानकारी प्राप्त गर्न सकिने स्रोतको रूपमा स्थापित गरिनेछ। सार्वजनिक सुनाइ, सामूहिक परीक्षण, तेस्रो पक्ष अनुमान, सामुदायिक स्कोरकार्ड जस्ता विधिहरूको प्रयोग गरी सुशासन, पारदर्शिता अभिवृद्धि गरिनुको साथै भ्रष्टाचार विरुद्धको शून्य सहनशीलतामा जोड दिइनेछ। वित्तीय तथा आर्थिक अनुशासन कायम गर्न, छिटो छरितो सेवा प्रवाह गर्न, प्रशासनिक क्रियाकलापमा प्राविधिक प्रयोगमा जोड दिइनेछ। लेखा राजस्व, जिन्सी तथा जनशक्ति व्यवस्थापन लगायत कार्यलाई समेत सफ्टवेयरमा आधारित बनाइनेछ। वेबसाइट, अडियो भिजुअल सूचना पार्टी तथा नागरिक बडापत्रको उपयोगलाई प्रभावकारी बनाइनेछ। वडा कार्यालयसम्म भरपर्दा इन्टरनेट सुविधा विस्तार गरी सम्पत्ति कर, घटना दर्ता, सामाजिक सुरक्षा विवरण दर्ता, नवीकरण लगायतका कार्यहरूलाई वडा स्तरबाटै सञ्चालन गरिनेछ। गाउँपालिकाको वेबसाइटलाई सम्पूर्ण सूचना प्राप्त गर्न सकिने थलोको रूपमा विकास गर्नको साथै गाउँपालिका तथा वडा कार्यालय समेतको फेसबुक पेज निर्माण गरी सूचना सन्देशमा जोड दिइनेछ। अनुगमन प्रणाली, तथ्याङ्क सङ्कलन, सुशासन प्रबन्धन तथा विषयलाई विद्युतीय माध्यमको प्रयोग गरी बढीभन्दा बढी ऐनलाइनमा आधारित बनाइनेछ। कर्मचारीहरूको क्षमता विकासको लागि आवश्यक विभिन्न तालिम तथा अभिकरण कार्यक्रमको सञ्चालन गरिनेछ। कर्मचारी तथा जनप्रतिनिधिहरूलाई सेवा गरी मैत्री बनाउन, उत्प्रेरणाको तथा सकारात्मक सोच सम्बन्धी कार्यक्रमको सञ्चालन गरिनेछ। दङ्गीशरण गाउँपालिकाको स्रोत नक्सा, घर नम्बरिङ कार्यका सुरुवात गर्नुको साथै प्रायोगिक विवरण सङ्कलनको कार्य प्रारम्भ गरिनेछ। दङ्गीशरण गाउँपालिकाको सबै चोक कार्यलाई डिजिटलाइज गर्ने तयारी गरिनेछ। गाउँपालिकाको सम्पूर्ण समग्र विकासलाई एकीकृत रूपमा अगाडि बढाउनुहोस्। गाउँपालिका साझेदारी सङ्घीयता सहयोग कार्यक्रमको सपारिक सहयोग तथा अन्य विषय सरकार कार्यमा 6 महिनाभित्र गाउँपालिकाको आबादी योजना निर्माण गरी कार्यान्वयन तथा गापालाई आवश्यक पर्ने कार्यक्रम तथा कानुनहरू निर्माण गरिनेछ। विनियोजित कुशलता, प्रभावकारिता दिगो बनाउन मध्यकालीन खर्च संरचना तयार गरिनेछ। वित्तीय अनुशासन तथा आन्तरिक राजस्व परिचालन, राजस्व परामर्श समितिबाट अपेक्षा अनुरूप राजस्व वसुली भए नभएको चौमासिक रूपमा समीक्षा गरी परिचालन तथा प्रभावकारी उपायको अवलम्बन गरिनेछ। राजस्व प्रशासनले सुरक्षित बनाउन शाखामा विद्युत उपकरण, सफ्टवेयर जडान तथा जनशक्तिको क्षमता विकास र बौडाकाबाट सङ्कलन राजस्वलाई अनलाइन प्रणालीमा आबद्ध गरिनेछ। करार स्रोत र करदाता लगायत अध्यावधिक गरी राजस्व सुधार गरिनेछ। मेरो विकासको लागि कर भन्ने अभियानको लागि करदातालाई कर तिर्ने सम्भावना विकास गर्न करदाता शिक्षा प्रदान गरिनेछ। सम्पत्ति कर सम्बन्धी व्यवस्थालाई अनिवार्य रूपमा कार्यान्वयन गरिनेछ। यो लगतको अन्य जुनसुकै कर तथा राजस्व सम्बन्धी वडा कार्यालयबाट भुक्तानी गर्न सकिने गरी प्रबन्ध मिलाइनेछ। गाउँपालिकाको राजस्व प्रशासन सुधारको लागि राजस्व सुधार योजना तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। आर्थिक ऐनलाई समय सापेक्ष पुनरावलोकन तथा संशोधन गरी कर तथा गैर कर राजस्व सम्बन्धी ऐन तर्जुमा गरिनेछ। बेरोजगारी न्यूनीकरणको लागि लेखा व्यवस्थापन, वित्तीय अनुशासन र कानुन परिपालनमा जोड दिनुको साथै कायम भएको बेरोजगारी फर्कको लागि आवश्यक व्यवस्था मिलाइनेछ। आन्तरिक लेखा नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाइन्छ। विविध कोभिड-19बाट सिर्जित सङ्कट व्यवस्थापन,
आर्थिक रूपले अति विभिन्न श्रमिक तथा मजदुरलाई रोजगारी उपलब्ध गराउन श्रममूलक प्रविधिको प्रयोग गरी कार्यान्वयन गरिनेछ, योजनाहरूको छनौट गरिनेछ। सङ्क्रमण जोखिम रहँदासम्म अशक्त, असहाय एवं आर्थिक रूपले विपन्न गर्भवती महिला, ज्येष्ठ नागरिक एवं अपङ्गता भएका व्यक्तिहरूको लागि राहतको कार्यक्रम सञ्चालन गरिनेछ। कोभिड-19 स्थानीय तहमा खटिने स्वास्थ्यकर्मी तथा जनशक्तिलाई स्वास्थ्य सुरक्षा सामग्री, मास्क, पन्जा, सेनिटाइजर, पिपिआईहरूको अभाव नहुने गरी आवश्यक व्यवस्था मिलाइनेछ। कोभिड-19 सङ्क्रमण सम्भावित जोखिममा रहेका नागरिकलाई नेपाल सरकारले तोकेको बमोजिमको क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाउने आवश्यकता अनुसार छिमेकी स्थानीय तहसँग समेत समन्वय सहकारी गरी आइसोलेसन वार्डको समेत व्यवस्था गरिनेछ। कोभिड-19 सङ्क्रमण रोकथाम तथा नियन्त्रणको लागि क्षमता विकास तथा जनचेतनामूलक कार्यक्रमहरूलाई अगाडि बढाइनेछ। आवश्यक बजेटको व्यवस्था मिलाइनेछ। एम्बुलेन्स, सब वाहन, दमकल जस्ता सेवालाई 24 घण्टा सञ्चालन गरी तयारी हालतमा राखी कोभिड-19 का कारण विद्यार्थी, गर्भवती महिला, ज्येष्ठ नागरिक, अपङ्गता भएका व्यक्ति, डिप्रेसन रहेका व्यक्ति तथा मनोसामाजिक परामर्श आवश्यक पर्ने व्यक्तिलाई मनोसामाजिक सेवा उपलब्ध गराइनेछ। डङ्गीशरण गाउँपालिकामा कोरोना रोकथामका लागि विभिन्न जग्गामा कार्यक्रम सञ्चालन गरिनेछ। भूमिमा चाहिँ दलित, भूमिहीन, सुकुम्बासी तथा आवासित बसोबासी जग्गा लाल पूर्जा वितरणको लागि 7वटा वडामा लगत सङ्कलन कार्य सम्पन्न गरी डाटा एन्ट्री काम भइरहेको र आगामी वर्षमा लाल पूर्जा वितरण कार्यलाई सम्पन्न गरिनेछ। र अन्तमा यो नीति तथा कार्यक्रम तयार पार्न सल्लाह सहयोग प्रदान गर्नुहुने सम्पूर्ण वडाका अध्यक्षज्यूहरू, जनप्रतिनिधि, बुद्धिजीवी, डङ्गीशरणवासी, जनसमुदाय, पत्रकार, सुझाव दिने विभिन्न सङ्घ-संस्था तथा व्यक्ति र हाम्रो सम्पूर्ण कर्मचारी साथीहरूमा आभार प्रकट गर्दै आगामी दिनमा यो नीति तथा कार्यक्रम कार्यान्वयनमा समेत यहाँहरूको सबैको सहयोग साथ रहनेछ भन्ने कुरा राख्दै धन्यवाद। स्थगित गर्दै 10 गते 1 बजे